भनिन्छ नि खाने मुखलाई जुङ्गाले छेक्दैन। दर्शकवृन्द, यतिखेर हामी कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 6 स्थित मूलपानीमा आइपुगेका छौँ। एउटा शक्त युवाले यहाँ ठुलो मात्रामा माछा पालन व्यवसाय गरिरहेका छन्। जुन हामी दृश्यमा देखाउँछौँ, यहाँ देखिएको दृश्यमा 21 पोखरी छ, जहाँ 2,60,000 माछाका गुराहरू राखिएको छ। भीम एग्रो फार्मका सञ्चालक प्रतीक बुढाथोकी युवा हुनुहुन्छ। उहाँको आफ्नै इच्छा शक्तिकै कारण आज यो माछा व्यवसाय गर्न सफल हुनुभएको छ। यति मात्र होइन, 7 प्रदेशमा माछा पालन व्यवसाय गर्ने र माछामा मुलुकलाई नै आत्मनिर्भर बनाउने उनको योजना छ। भोलिको योजना हाम्रो के छ भने, अब हामीले चाहिँ सकेसम्म 7 प्रदेश, नभए पनि कम्तीमा 4 प्रदेशमा चाहिँ हामीले माछा फार्म, अब हरेक प्रदेशमा माछा उत्पादन गरेर सकेसम्म चाहिँ अब बाहिरबाट आउने, अब जस्तो हाम्रो वार्षिक 1,00,000 तपाईँको चाहिँ इन्डियाबाट माछा आयात हुन्छ भनेदेखि, अब त्यो चिजलाई पनि अब अलिकति केही हदसम्म कम गराउँ र हरेक प्रदेशमा चाहिँ एउटा माछा फार्म खोलेर अनि त्यो प्रडक्टलाई चाहिँ त्यहीँ उत्पादन गरेर त्यहीँको कस्टमरलाई, त्यहीँको चाहिँ ग्राहकहरूलाई हामीले एउटा ताजा, स्वच्छ र स्वादिलो माछा खुवाउने उद्देश्य। यो सँगसँगै जुन यहाँ 21 पोखरीमा माछा लगाइएको छ, यसलाई पनि बढाएर यहाँ कम्तीमा पनि 30-40 रोपनीसम्म अझै पनि यसको दायरा बढाएर माछा व्यवसाय गर्ने उनको लक्ष्य छ। यसमा माछा उत्पादन हुँदाखेरि यहाँ करोडौँको माछा यहीँ उत्पादन हुनेछ। अब सुरुमा तपाईँको पोखरी 21 पोखरी छ, अनि तपाईँको माछा 2,60,000 माछा छन्, र अब लगानी हुनुहुन्छ भने अब अहिलेसम्ममा, अब यहाँ अहिलेको दिनसम्ममा चाहिँ अब तपाईँको त्यही 2.5 करोड भाराहरूमा हो। अब भोलि हामीले सेल्समा जाने बेलासम्ममा तपाईँको लगभग त्यही 4.5-4 करोडसम्म लगानी पुग्छ। यहाँ त अब हामीले अब बढाउन त यो अर्को थप तपाईँको चाहिँ 45-50 रुपियाँ नै थप्न खोजेको थियौँ, तर अब सबै त्यो अनुकूल नमिलेको भएर अब अर्को 30-35 रुपियाँ जति थपिन्छ, 35 रुपियाँ हाराहारी चाहिँ अब हामीले थप्दैछौँ। हामीले झापामा अनि सुनसरीमा र रौतहटमा तराईको 3 ठाउँमा चाहिँ हामीले यसलाई अब विस्तार गर्दैछौँ। तपाईँ योजना चाहिँ के हो खासमा? योजना हाम्रो के हो भने, आफ्नो प्रडक्ट आफै बेचौँ र हाम्रो 12 प्रडक्सन चाहिँ हामीले निकाल्ने हाम्रो योजना हो। मध्येमा पनि अब तपाईँको यसको यो टेस्टमा पनि अरूको भन्दा अलिकति केही फरक छ र सँगसँगै यसको बजार पनि अलिकति राम्रो भएको भएर चाहिँ हामीले यसमा यहाँ चाहिँ अहिले रौ मात्रै हालेछौँ र अरू माछा पनि नहाल्ने होइन, अरू पनि हाल्छौँ हामी, अरू चाहिँ अब लेयर मिलाएर हाल्नुपर्छ। भित्रैदेखि इच्छा शक्ति भएको खण्डमा नेपालमै गर्न सकिन्छ। कृषिमय उद्यम बन्नको लागि नेपालमै सम्भव छ। एउटा उदाहरण दिएको छ एक सफल किसान बन्नको लागि प्रत्येक बुढाथोकी लागिरहनु भएको छ। क्यामेरामा नवीन भण्डारीका साथ लालकुमार मोक्तान, कागेश्वरी मनोहर छ, मूलपानी, काठमाडौँ।